मुलाको अचार बनाउन यो खान लाग्यो कि कसैले खाँदै कसैले छाप्ने भन्ने छोप छोप पनि छोप भएन के अरे यो आलस तोरी सिद्धिया रहेछ कि हिजो इन्डियन स्टोरतिर गएको मैले आलस र तिल भुटेर कस्तो हुन्छ आलस र यस्तो मुला मिठो हुन्छ त मेरो उयो काम चलाउ सरकार हो कि अलि अब हात त पिरोले त राउ राउ त्यो सबै हाल्यो हुन्छ क्या खुर्सानी उदिनहरू लिँदै सिँगै राख्दै हुन्छ होइन बढी पिरो हुने केही जात हुन्न कि अलिअलि अचार यो उस हुँदाखेरि पछाडि आउँदैन के को नआउने तर हात त उठिबास लाउँछ आज पोलेर जनता आएको भने अचार त खाँदिरहेको जिउ हो कि अचार हात पोल्दैन ठिका अचार राखिन र मैले तितरीका फुलका सिउलीगानका कुरौका ग्लोभ्स लगायो हुन्थ्यो तर ग्लोभ्स कता छ बकलाका अनि धेरै राखेको थिएँ मलाई अस्ति कति धेरै बन्दाका काउरीका काँक्राका ठिका अचार राखिन र मैले तर यो बट्टा भरिन्न क्या अमिलो अमला ए अचार त मैले त बेच्न नै राख्थेँ अचारको यो मैले पनि त्यति खाँदिनँ मलाई त एकदम ढाड भरिनी भयो भने कि यो त तोराउँदा नि किसानले नै एकदम खान्छ बिग्रिन्छ कि हेर किन बिग्रिने घाम अब भोलि पर्सेर खान सुरु गरिआउँछ किसानले के को बिग्रिन दिन्थ्यो तर अब त्यही यो तोरी नलागेको कस्तो हुने थाहा छैन कस्तो हुने हो अमिलो आउनु हो परेको छोप बसान जाने कि अलिक भुटी नै के हो पड्कन त बेसरी पड्कियो तिल पनि आलस र तेल आलस र तिल के नयाँ पोली नहाँसी यो नयाँ नौलो हो के कुरो के हुन्छ थाहा आलस पनि त्यो उसमा मिक्सचरमा हालेर उसो गरेर आउँथ्यो त्यत्तिकै ढुङ्गा पिसेको छ अब म त ढुङ्गा पिस्नै सकिँदैन त्यही पनि चिप्लो हुन्छ यो आलस पिसिँदै पिसिन्न के आलसलाई त धुँदाखेरि नुन मिसाएर धुने यार यो भरिएन के अघि कल्ला झन् कता तल पुग्ने यो ढुँडी लाउने है भन्न पर्ने लाउँदैन ढुँडी त बरु यस्तो चर्के खायो अब झिउँदै खाँदै गरे हुन्छ इसानले खाइबे हुन्छ बाँकी अलि नुन हानी कि अब गुन्द्रुक चाहिँ हुन्छ है भन्न पर्ने अलिकति नुन थप्नु पऱ्यो अरे अहिलेलाई त केही पुस्नुपर्छ पेपर टाल्नु पर्छ यो मैले पेपर टाल्नु सफा गराउनु कि